नमस्कार साथीहरू, सूत्र सिस्टम युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। इङ्ग्लिस ग्रामरको निरन्तर भिडियो क्लासहरू लिएर उपस्थित भइरहेका छौँ। आज पनि इङ्ग्लिस स्पिकिङमा अत्यन्तै महत्त्वपूर्ण डु, डज र डिडको सही प्रयोग कसरी गर्ने भन्ने विषयवस्तु लिएर आएका छौँ। इङ्ग्लिस ग्रामरमा प्रयोग हुने डु, डज र डिड एकदमै धेरै प्रयोग हुन्छ। यिनीहरू एकदमै महत्त्वपूर्ण एक्जिलरी भर्बहरू हो। र आज यस भिडियो क्लासमा हामीले डु, डज र डिडको सही प्रयोग गर्न सिक्नेछौँ। कस्तो ठाउँमा डु, कस्तो ठाउँमा डज र डिड कसरी प्रयोग हुन्छ भन्ने कुराहरू जान्नेछौँ। र यी एक्जिलरी भर्बहरू कहाँ कहाँ प्रयोग हुन्छन् र कुन कुन टेन्समा प्रयोग हुन्छन् त्यो पनि जान्नेछौँ। र यस्ता एक्जिलरी भर्बहरू कुन कुन मोडल भर्बहरूसँग प्रयोग हुँदैनन् भन्ने कुराहरू पनि जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाई हेर्नुहोला। र यस्ता किसिमका भिडियोहरू नियमित रूपमा प्राप्त गर्नको लागि र अपलोड भएका भिडियोहरूको जानकारी प्राप्त गर्नको लागि यस सूत्र सिस्टम युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र आउनुहोस् आजको डु, डज र डिड के हुन् भन्ने कुराहरू पहिलो कुरा त उदाहरणबाट सिकौँ। अनि त्यसपछि यिनीहरूको विस्तृत रूपमा स्ट्रक्चर हेरेर सूत्र बनाएर कसरी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू पनि सिकौँला। पहिलो इक्जाम्पल, दे डु नट स्पिक इङ्ग्लिस वेल। जस्तो तिनीहरूले इङ्ग्लिस राम्रो बोल्न जान्दैनन् अथवा तिनीहरू राम्रोसँग इङ्ग्लिस बोल्न अथवा अङ्ग्रेजी बोल्दैनन् भन्ने कुरा चाहिँ भन्दाखेरि इङ्ग्लिसमा दे डु नट स्पिक इङ्ग्लिस वेल भनिन्छ। तिनीहरू राम्रोसँग अङ्ग्रेजी बोल्दैनौ हैन, तिनीहरू बोल्दैनन् भन्ने कुरा हो हैन। अर्को इक्जाम्पल हेरौँ, गीता डज नट स्पिक इङ्ग्लिस वेल। हेर्नुहोस् त, दे भन्दाखेरि तिनीहरू भनेको मल्टिपल जनाउँछ। यसले चाहिँ धेरैजना जनाउँछ र त्यससँग डु प्रयोग भएको छ। यो उदाहरणमा है, तिनीहरू इङ्ग्लिस बोल्न जान्दैनन् अथवा इङ्ग्लिस बोल्दैनन्, राम्रोसँग इङ्ग्लिस बोल्दैनन् भन्ने कुरा चाहिँ यसमा भन्दाखेरि डु प्रयोग भएको छ। गीता डज नट स्पिक इङ्ग्लिस वेल, एकजना मात्रैको कुरा गर्दाखेरि डज प्रयोग भएको छ। यसको विस्तृत रूपमा अझै पढौँला। अर्को इक्जाम्पल हेरौँ, प्रिया डिड नट स्पिक इङ्ग्लिस वेल। प्रिया राम्रोसँग अङ्ग्रेजी बोल्दिनन् भन्दाखेरि यो चाहिँ पास्ट टेन्समा छ है। यो भन्दाखेरि चाहिँ बितेको कुरा भन्ने जनाउँछ। जस्तो प्रिया डिड नट स्पिक इङ्ग्लिस वेल, प्रिया राम्रोसँग अङ्ग्रेजी बोलिनन्, पहिला बितिसक्यो। गीताको कुरा गरौँ, गीता डज नट स्पिक इङ्ग्लिस वेल, गीता राम्रोसँग अङ्ग्रेजी बोल्दिनन्, यो भर्खरकै कुरा हो। प्रिया डिड नट स्पिक इङ्ग्लिस वेल, यो चाहिँ बितिसकेको कुरा। प्रिया राम्रोसँग अङ्ग्रेजी बोलिनन्, हामीले पहिले नै बितिसक्यो है, प्रिया पहिला नै बोलिसकिन् र त्यो कुरालाई चाहिँ भन्दाखेरि प्रिया डिड नट स्पिक इङ्ग्लिस वेल। दे डु नट स्पिक इङ्ग्लिस वेल भनेको तिनीहरू राम्रोसँग इङ्ग्लिस बोल्दैनन्, भर्खरको कुरा हो। भर्खरको कुरा, तिनीहरू राम्रोसँग बोलेनन् अथवा बोलेनन् हैन, बोल्दैनन्। अरू के इक्जाम्पलहरू हेरौँ, डु यु प्ले द पियानो। क्वेसन बनाउँदा पनि डुको प्रयोग भएको छ। हेर्नुहोस् है, पहिला उदाहरण हेरौँ, त्यसपछि हामीले अझै धेरै कुराहरू बुझ्नेछौँ। तिमी पियानो बजाउँछौ भनेर सोद्धाखेरि पनि हामीलाई डुको प्रयोग गर्न सकिन्छ। जस्तै डु यु प्ले द पियानो, यो हेर्नुहोस् है, सिम्पल टेन्समा प्रयोग भएको छ। यु भन्ने प्रोनाउन हो। यो यु भन्ने प्रोनाउन जहिले पनि प्लुरल प्रोनाउन हो भन्दाखेरि अब हामीले के बुझ्नु पर्यो त, अघि पनि हामीले डु भन्दाखेरि देसँग युज भएको थियो, अहिले युसँग युज भयो। यिनीहरू डु जहिले पनि प्लुरल अथवा बहुवचनसँग युज हुन्छ। वेयर डु यु लिभ, तिमी कहाँ बस्छौ। वेयर डु यु लिभ, युसँग पनि के हुन्छ, जहिले पनि डु प्रयोग हुन्छ। डज ज्याक प्ले द फुटबल, ज्याक फुटबल खेल्छ। क्वेसन बनाउँदाखेरि पनि डु र डजको प्रयोग हुन्छ। र डुमा नट थपेर नकारात्मक वाक्यहरू पनि बनाउन सकिन्छ।
त्यस्तै अरू इक्जाम्पल हेरौँ, वेयर डज ही कम फ्रम, ऊ कहाँबाट आउँछ? हेर्नुहोस् है, वेयर डज ही, हेर्नुहोस् त ही भनेको सिङ्गुलर प्रोनाउन हो जसँग डज प्रयोग भएको छ है। ऊ कहाँबाट आउँछ भनेको सिम्पल टेन्समा प्रयोग भएको छ, वेयर डज ही कम फ्रम। त्यसकारण डु र डज जहिले पनि सिम्पल प्रेजेन्ट टेन्ससँग प्रयोग हुन्छ र यिनीहरू एक्जिक्युलेटिभ भर्ब हुन्। कहिलेकाहीँ डु चाहिँ मेन भर्ब पनि हुनसक्छ, तर डु र डज खास गरी यिनीहरू के हुन् त एक्जिक्युलेटरी भर्ब हुन्। एक्जिक्युलेटरी भर्ब भन्नाले भर्बको सपोर्टिभमा प्रयोग हुने भर्बहरू है। डु रिता एन्ड एन्जिला लिभ इन तुलसीपुर, हेर्नुहोस् त, रिता एन्ड एन्जिला मिलेर बहुवचन बन्यो। यसले चाहिँ दुईजनालाई जनायो। दुईजनालाई जनाउँदाखेरि डु प्रयोग हुन्छ, जहिले पनि प्लुरलसँग के हुन्छ डु प्रयोग हुन्छ। रिता र तुलसीपुर बस्छन्, रिता र एन्जिला तुलसीपुर बस्छन्। वेयर डु दे वर्क, तिनीहरू कहाँ काम गर्छन् भन्ने कुरा हो, यहाँनिर नजिक हुनेलाई बस्छन् भन्ने टाइप भएछ। वेयर डु दे वर्क, तिनीहरू कहाँ काम गर्छन् है। यसरी क्वेसन बनाउँदा पनि डुको प्रयोग हुन्छ। अब विस्तृत रूपमा पोजिटिभ र नेगेटिभ अथवा क्वेसन बनाउँदा कस्तो हुन्छ र कस्ता कस्ता सब्जेक्टहरूसँग चाहिँ डुको प्रयोग हुन्छ र कस्तो सब्जेक्टहरूसँग डजको प्रयोग हुन्छ भन्ने कुराहरू सिक्नेछौँ है त। आई, यु, वी, दे र प्लुरल नाउन है। आई, यु, वी, दे यिनीहरू प्रोनाउन हुन्। यस्ता प्रोनाउन, यो प्लुरल प्रोनाउन हो। आई भनेको आफूलाई जनाउँछ पहिलो है, फर्स्ट पर्सन। यु भनेको सेकेन्ड पर्सन र फर्स्ट पर्सनकै प्लुरल वी र दे सेकेन्ड पर्सनको प्लुरल देसँग डु प्रयोग हुन्छ र यसलाई नेगेटिभमा डु नट अथवा डोन्ट गराएर प्रयोग गर्न सकिन्छ। त्यस्तै क्वेसन सोद्धाखेरि जहिले पनि इन्ट्रोगेटिभ बनाउने भनिन्छ। क्वेसनमा इन्ट्रोगेटिभ बनाउँदा चाहिँ डु भन्ने भर्ब सेन्टेन्सको अगाडि आउँछ, सब्जेक्ट भन्दा अगाडि आएर के हुन्छ त डु बस्छ र लास्टमा क्वेसन मार्क हुन्छ। हेरौँ है त, यसलाई एक एक गरेर सेन्टेन्स बनाऊ। हामीले अरू उदाहरणहरू पनि हेरौँला। यसमा हेरौँ है त, आई डु समथिङ होइन, आईसँग डु प्रयोग हुन्छ है। दे युसँग पनि डु प्रयोग हुन्छ र यु डु नट समथिङ भनेर हामीले युसँग प्रयोग हुने कुरा पनि बनाउन सक्छौँ। र प्लुरल नाउन भनेको अघि हामीले प्रयोग गरेको इक्जाम्पल थियो, जस्तो रिता एन्ड एन्जिला, यो भनेको प्लुरल नाउन हो। तिनीहरू डु रिता एन्ड एन्जिला लिभ इन तुलसीपुर भनेर हामीले सेन्टेन्स बनाएको थियौँ। हो त्यस्तै प्लुरल नाउनसँग पनि के हुन्छ त डुको प्रयोग हुन्छ। त्यस्तै सिङ्गुलर प्रोनाउन ही, सी, इट सँग डजको प्रयोग हुन्छ र डजको नेगेटिभ बनाउँदा डज नट अथवा डजन्ट अथवा डज नट भनेर प्रयोग गर्न सकिन्छ। क्वेसन बनाउँदा जहिले पनि डज अगाडि सेन्टेन्सको अगाडि आउँछ भने सब्जेक्ट त्यसपछि आउँछ र क्वेसन मार्क लास्टमा। सिङ्गुलर नाउनसँग जहिले पनि के हुन्छ त डजको प्रयोग गरिन्छ। यसरी तपाईँहरूले डु र डजको प्रयोगहरू बुझ्नुभयो होला। अब तपाईँले सेन्टेन्समा हेर्नुहोला, आईसँग प्रयोग गर्दा, युसँग प्रयोग गर्दा, वीसँग प्रयोग गर्दा, देसँग प्रयोग गर्दा डु प्रयोग हुन्छ भने ही, सी, इटसँग डज प्रयोग हुन्छ। त्यस्तै प्लुरल नाउनसँग डु प्रयोग हुन्छ भने सिङ्गुलर नाउनसँग डज प्रयोग हुन्छ। त्यसै गरी सिङ्गुलर नाउन छ, क्वेसन बनाउनु छ भने डज अगाडि हुन्छ। प्लुरल नाउन छ अथवा प्रोनाउन छ भने डु प्रयोग हुन्छ। अब डज भनेको मिनिङ चाहिँ गर्नु भन्ने बुझिन्छ। यसले जहिले पनि सिम्पल प्रेजेन्ट टेन्सलाई बुझाउँछ। जस्तो डुको प्रयोग कुन कुन कुरासँग चाहिँ डुको प्रयोग हुन्छ त, आई, यु, वी, दे र प्लुरल नाउन यिनीहरूसँग डुको प्रयोग हुन्छ, जहिले पनि सम्झिनु होला। र सेन्टेन्समा यसको स्ट्रक्चर भनेको यस्तो हुन्छ, सब्जेक्ट, डु अथवा डु नट, मेन भर्ब, त्यसपछि अब्जेक्ट होला है। यसरी चाहिँ यसको स्ट्रक्चर बनेको हुन्छ। जस्तो आई डु नट वर्क, आई डु नट वर्क भन्यो भने के हुन्छ त म काम गर्दिनँ भन्ने कुरा बुझाउँछ। जस्तो यु डु नट वर्क, तिमीले काम गरेनौ। वी डु नट वर्क, हामीले काम गर्दैनौँ होइन भन्ने कुरा बुझाउँछ। दे डु नट वर्क, हो त्यस्तै रिता एन्ड एन्जिला डु नट वर्क,
बनायो भने त्यसरी प्रयोग हुन्छ। जस्तो नेगेटिभ बनाउँदाखेरिको हेरौँ है त। आई डु नट लाइक टी, मलाई चिया मन पर्दैन। यसैलाई तपाईहरुले आई डु नट गराउन सक्नुहुन्छ आई डोन्टको ठाउँमा। आई डु नट लाइक टी यो र आई डोन्ट लाइक टी को एउटै मिनिङ हो। अब यसैलाई डुलाई इंग्लिश सेन्टेन्समा इन्ट्रोगेटिभ अथवा क्वेशन कसरी बनाउने भन्ने कुरा चाहिँ यो इक्जाम्पलबाट हेरौँ। कसैलाई आफ्नो केही कुरा सोध्नु, केही मन पर्छ भनेर सोध्ने कुरा बनाउँदा, जस्तो तपाईलाई मेरो टोपी मन पर्छ भन्नु पर्यो भने डु यु लाइक माई क्याप। डु यु, यु सँग चाहिँ जहिले पनि डु परेको हुन्छ भनेर अगाडि पनि भनिसके मैले। डु यु हेल्प मी, के तपाई मलाई सहयोग गर्नुहुन्छ भन्दाखेरि डु यु हेल्प मी। यसै गरेर दे सँग डु को प्रयोग हेरौँ न। डु दे ड्रिंक वाटर, के तिनीहरूले पानी पिउँछन्। त्यसै गरेर दे सँग डु को प्रयोग त्यही पनि नेगेटिभमा उदाहरण हेरौँ। दे डु नट प्ले, उनीहरू खेल्दैनन्। वेयर डु लिभ यु, सरी वेयर डु यु लिभ, तिमी कहाँ बस्छौ सोध्दाखेरि वेयर सँग वेन सँग पनि हामीले डु र डज को प्रयोग गर्न सक्छौं। सबभन्दा पहिला हामीले डु र डज को कहाँनेर कसरी प्रयोग गर्ने भन्ने कुरा जान्नु भन्दा अगाडि हामीले चाहिँ के बुझ्नु पर्यो भने त्यो सेन्टेन्समा सब्जेक्ट के छ। सब्जेक्ट प्लुरल छ, धेरैवटा जनाउने अथवा आई र यु सँग जहिले पनि के हुन्छ डु को प्रयोग हुन्छ। चाहे त्यो क्वेशन भन्दा होस्, चाहे नेगेटिभ सेन्टेन्समा होस्, चाहे इन्ट्रोगेटिभ सेन्टेन्समा होस्, चाहे त्यो कुनै अरु मेन भर्बको रूपमा युज भएको डुमा पनि किन नहोस्। अब डज चाहिँ कसरी प्रयोग हुन्छ त, अथवा डजले पनि के बुझाउँछ, गर्छ भन्ने बुझाउँछ। डुले पनि गर्नु भन्ने बुझाउँथ्यो भने डजले चाहिँ गर्छ भन्ने बुझाउँछ। डजको प्रयोग चाहिँ ही सी इट, प्रोनाउन ही सी इट, उ उनी र यो सँग डजको प्रयोग हुन्छ। त्यस्तै सिंगुलर नाउन सँग पनि डजको प्रयोग हुन्छ। जस्तो हरि, सीता, गीता एउटा मात्रै कुरालाई जनाउनु पर्यो भने डजको प्रयोग हुन्छ। डजको स्ट्रक्चर हेर्नु भयो भने पोजिटिभमा सब्जेक्ट प्लस डु प्लस मेन भर्ब हुन्छ भने नेगेटिभमा सब्जेक्ट प्लस डज नट प्लस मेन भर्ब हुन्छ। डज नटलाई डजन्ट पनि बनाउन सकिन्छ। त्यस्तै उदाहरण हेरौँ। ही सँग डु को प्रयोग कसरी, डज को प्रयोग, ही स्पिक्स इंग्लिश, ऊ अंग्रेजी बोल्छ एउटा सेन्टेन्स छ भने यसलाई नेगेटिभ बनाउनु पर्दा हामीले जहिले पनि हेर्नुपर्ने कुरा भनेको यसको भर्ब के छ। भर्ब V1 स्पिक्स भनेको सिम्पल प्रेजेन्ट टेन्सको भर्ब V5 फर्म हो। V5 मा सिंगुलर नाउन छ भने अब हामीले त्यतिखेर यो स्पिकलाई V1 मा कन्भर्ट गर्नुपर्छ र नेगेटिभ सेन्टेन्स बनाउनु पर्छ। हेर्नुस् है त, ही डज नट स्पिक इंग्लिश, ऊ अंग्रेजी बोल्दैन। जस्तो यसमा त डज नट कसरी प्रयोग गर्ने त भन्ने कुरा थाहा पाउँदाखेरि एउटा कुरा चाहिँ सम्झिनु पर्यो तपाईहरुले। यसमा भर्ब 5 छ, स्पिक्स। स्पिकको पछाडी एस अथवा यूएस लागेको छ भने त्यो V5 हो। V5 लाई नेगेटिभ सेन्टेन्स, V5 प्रयोग भएको सेन्टेन्सलाई नेगेटिभ सेन्टेन्स बनाउनु पर्दा डज नट युज गर्नुपर्छ र माथिको V5 जुन भर्ब हो स्पिक्स SYES लागेको SYES हटाएर V1 मा चेन्ज गर्नुपर्छ। जस्तै ही डज नट स्पिक इंग्लिश, ऊ अंग्रेजी बोल्छ, ही स्पिक्स इंग्लिश। अनि ऊ इंग्लिश बोल्दैन भन्दाखेरि ही स्पिक नट हुँदैन साथीहरु, ही नट स्पिक पनि हुँदैन। त्यसकारण हामीले यतिखेर चाहिँ डज को प्रयोग गर्नुपर्छ। त्यसकारण यो भर्बको सपोर्टिभ भर्ब डज भएको हुनाले डजलाई चाहिँ एक्जिलरी भर्ब भनिएको हो। ही डज नट स्पिक इंग्लिश, ऊ अंग्रेजी बोल्दैन। अब यसैलाई यही सेन्टेन्सलाई नेगेटिभ होइन कि अब इन्ट्रोगेटिभ बनाउँदा पनि हामीले डज को प्रयोग गर्नुपर्छ। डज ही स्पिक इंग्लिश, के ऊ अंग्रेजी बोल्छ। अब तपाईले यो सेन्टेन्सलाई
फर इक्जाम्पल तपाईँको क्वेसन अथवा तपाईँले बनाउनु पर्ने कुरा चाहिँ यो सेन्टेन्सलाई क्वेसन अथवा इन्ट्रोगेटिभ बनाउनु छ भने त्यतिखेर चाहिँ हामीले डजलाई यसको एक्जुलरी भर्ब यो V1 हो V5 हो भन्ने कुरा थाहा पाइसकेपछि V5 को एक्जुलरी भर्ब के हुन्छ डज। V1 छ भने त्यसको जस्तो यसको ठाउँमा दे थियो भने दे स्पिक इङ्ग्लिस हुन्थ्यो। यो सेन्टेन्स है देसँग एसवाइएस लाग्थेन भर्बमा, त्यतिखेर एसवाइएस नलागेको यो भर्ब भनेको V1 हुन्थ्यो। त्यसकारण V1 को एक्जुलरी भर्ब डु परेको हुन्थ्यो भने अब यसमा त स्पिक्स छ, स्पिक्स भनेको V5 हो, V5 को एक्जुलरी भर्ब डज हो, डजलाई अगाडि लेख्नुपर्छ। डज त्यसपछि सेन्टेन्स डज ही स्पिक इङ्ग्लिस, के ऊ अङ्ग्रेजी बोल्छ भनेर लेख्न सकिन्छ। डज सी लाइक बर्गर, के उसलाई बर्गर मनपर्छ, यसरी चाहिँ सेन्टेन्स बनाउनु पर्छ। डज र डुको प्रयोग गर्न पक्कै पनि थाहा पाउनु भयो होला। डु भनेको प्लुरल प्रोनाउनसँग र आई र युसँग डु प्रयोग हुन्छ र डु त्यतिखेर हामीले कुनै पनि V1 भर्ब प्रयोग भएको सेन्टेन्समा नेगेटिभ बनाउनु पर्यो भने डुको प्रयोग गरिन्छ र V1 भर्ब प्रयोग भएको सेन्टेन्समा सेन्टेन्सलाई हामीले इन्ट्रोगेटिभ अथवा क्वेसन बनाउनु छ भने त्यतिखेर डुको प्रयोग हुन्छ। तर V5 भर्ब प्रयोग भएको छ त्यस्तो बेला नेगेटिभ बनाउनु छ भने डज नट को प्रयोग हुन्छ भने इन्ट्रोगेटिभ अथवा क्वेसन बनाउनु छ भने डज अगाडि लेखिन्छ। यसरी बुझ्नुभयो होला। अर्को इक्जाम्पल पनि छ, डज यु वर्क हियर, उसले यहाँ काम गर्छ है, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। अब डिड कसरी प्रयोग गर्ने? डिड जहिले यसको डु र डजको जस्तै प्रयोग हुन्छ जब सेन्टेन्स सिम्पल पास्ट टेन्समा छ। सिम्पल पास्ट टेन्समा छ त्यस्तो बेला हामीले नेगेटिभ सेन्टेन्स बनाउँदा पनि डिडको प्रयोग गर्नुपर्छ र त्यस्तो सिम्पल पास्ट टेन्समा युज भएको सेन्टेन्स अथवा सिम्पल पास्ट टेन्समा भएको सेन्टेन्सलाई हामीले नेगेटिभ बनाउँदा पनि डिडको प्रयोग गर्नुपर्छ। जस्तो सब्जेक्ट प्लस डिड नट प्लस मेन भर्ब नेगेटिभ बनाउँदा र क्वेसन अथवा क्वेसन इन्ट्रोगेटिभ बनाउँदा चाहिँ डिड प्लस सब्जेक्ट प्लस अरू सेन्टेन्सको स्ट्रक्चर प्रयोग गर्नुपर्छ। जस्तो उदाहरण हेरौँ, सी डिड नट स्पिक इङ्ग्लिस, सी स्पिक्स इङ्ग्लिसको नेगेटिभ सेन्टेन्स हो यो। सी डिड नट स्पिक इङ्ग्लिस, उनी अङ्ग्रेजी बोलिनन्। डिड द बस अराइभ लेट, बस ढिला आयो भनेर सोद्धाखेरि जस्तो बस आइसकेको थियो है, बस आइसकेको थियो पास्ट टेन्समा बितिसकेको कुरा सोध्नु पर्दाखेरि बस लेट अराइभ भयो कि भएन भनेर सोद्धाखेरि अराइभ भन्ने सेन्टेन्स त पुगिसकेको हो, बितिसकेको हो, त्यतिखेर चाहिँ डिडको प्रयोग हुन्छ। डिड द बस अराइभ लेट। अर्को कुरा नबिर्सिनु होला साथीहरू, सिम्पल पास्ट टेन्समा डिड प्रयोग हुँदाखेरि अब डिड प्रयोग भइसकेपछि भर्बको रूप चाहिँ परिवर्तन हुन्छ। जस्तो आई एट राइस भन्ने एउटा सेन्टेन्स छ। फर इक्जाम्पल आई एट राइस, डिड आई इट राइस हुन्छ क्या। जस्तो डिड प्रयोग भयो भने भर्ब V2 चाहिँ V1 मा चेन्ज हुन्छ। जस्तो डज प्रयोग भइसकेपछि भर्ब 1 मा चेन्ज हुन्थ्यो भने यसमा पनि डिड प्रयोग भइसकेपछि मेन भर्ब चाहिँ भर्ब 1 मा चेन्ज हुन्छ। डिड ही लाइक कफी, हेर्नुहोस् त डिड प्रयोग भयो तर यो पास्ट टेन्स जनाउँछ यसले। डिड ही लाइक कफी, उसले उसलाई कफी मन पर्यो भनेर सोद्धाखेरि जस्तो कुराकानी चाहिँ अहिले भएको हुन्छ तर त्यसको विषयवस्तु चाहिँ पास्ट टेन्सको हुन्छ। डिड ही लाइक कफी उसले बितिसकेको कुरा हो तर अहिले कुराकानी भइरहेछ, त्यसकारण डिड प्रयोग भइरहेछ। डिड ही लाइक कफी, के उसलाई कफी मन पर्यो। we didn't have time to finish all work, we didn't have time to finish all the work, हामीसँग सबै काम पूरा गर्न समय थिएन। I did my homework, मैले मेरो गृह कार्य गरेँ, पास्ट टेन्स। हेर्नुहोस् त I did my homework। अब डिडले यहाँनिर मेन भर्बको काम गरेछ साथीहरू। हेर्नुहोस् है, यहाँ एक्जुलरी भर्ब होइन यो। I did my homework, मैले होमवर्क गरेँ भन्ने चाहिँ यसले भर्बको काम गरेको छ र यो डिड V2 हो
अथवा भर्बको दोस्रो रूप हो। अब डु र डज डिड चाहिँ प्रयोग नहुने मोडल भर्बहरूसँग चाहिँ डु डिड र डजको चाहिँ प्रयोग हुँदैन साथीहरू। यसमा चाहिँ मोडल भर्ब भन्नाले विल, वुड, स्याल, सुड, क्यान, कुड, मेड, माइट, मस्ट भन्ने भर्बहरू हुन्। अब यसमा हेरौँ, एउटा इक्जाम्पल हेरौँ। आई क्यान वाक, म हिँड्न सक्छु। आई डोन्ट क्यान वाक भन्ने चाहिँ हुँदैन, आई क्यान नट वाक भन्ने हुन्छ। जस्तो यो पनि त सिम्पल प्रेजेन्ट टेन्स हो, तर यसमा चाहिँ आईसँग डुको किन प्रयोग भएन भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा मोडल भर्बहरूसँग चाहिँ डु, डज र डिडको प्रयोग गर्ने हुँदैन। अब यसलाई नेगेटिभ बनाउँदा पनि यही मोडल भर्बकै पछाडि नट अथवा क्यानट अथवा क्यान्ट भनेर बनाउनु पर्छ भने यसैलाई क्वेसन मार्क्स बनाउनु पर्यो अथवा इन्टरोगेटिभ बनाउनु पर्यो भने पनि त्यही मोडल भर्बलाई अगाडि डुको ठाउँमा क्यान यु वाक, डु यु वाक भने जस्तै क्यान यु वाक, तिमी कहाँ हिँड्न सक्छौ भनेर भन्न सकिन्छ। अब हेरौँ, जनरली प्रेजेन्ट टेन्समा डु, सम्झिनुहोस् है, सम्झिनलाई प्रेजेन्ट टेन्समा डु कस्तोसँग प्रेजेन्ट टेन्समा पनि प्लुरल नाउनसँग अथवा प्लुरल प्रोनाउनसँग। डु यु लाइक मिल्क, तपाईँ दुध मनपर्छ। आई डोन्ट लाइक मिल्क, मलाई दुध मन पर्दैन है। यसरी चाहिँ प्रयोग गरिन्छ भने डिड पास्ट टेन्समा चाहिँ आई डिड माई वर्क, मैले काम गरेँ है, मैले मेरो काम गरेँ। आई डिड नट वर्क वेल, मैले राम्रो काम गरिनँ। यो चाहिँ बितिसकेको कुरा, पास्ट टेन्समा डिडको प्रयोग हुन्छ। र प्रेजेन्ट टेन्समा मैले भने प्लुरल नाउन अथवा प्रोनाउनसँग डुको प्रयोग हुन्छ भने सिङ्गुलर नाउन अथवा सिङ्गुलर प्रोनाउनसँग चाहिँ के हुन्छ त डजको प्रयोग हुन्छ। डज यु वर्क, के उसले काम गर्छ, हेर्नु चाहिँ गर्यो गरिन भनेको सिम्पल पास्ट टेन्स हो, बितिसकेको कुरा हो भने गर्छ गर्नु भनेको चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो, जहाँ चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा डु र डजको प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु होला। डु कस्तो ठाउँमा प्लुरल नाउन अथवा प्लुरल प्रोनाउनसँग, डज कस्तो ठाउँमा सिङ्गुलर नाउन अथवा सिङ्गुलर प्रोनाउनसँग, र पास्ट टेन्समा चाहिँ डिडको प्रयोग गर्नुपर्छ। र कहाँ डु डज डिडको प्रयोग गर्नु हुँदैन, मोडल भर्बहरूसँग चाहिँ डु डिड र डजको प्रयोग गर्नु हुँदैन। पक्कै पनि मलाई आशा छ यो च्यानलमा अहिलेको भिडियो चाहिँ तपाईँहरूले पक्कै पनि मन पराउनु भयो होला, तपाईँहरूलाई सहयोगी पनि भयो होला। र यस्ता किसिमका भिडियोहरू, ग्रामरसँग रिलेटेड कुराहरू प्राप्त गर्नको लागि, नोटिफिकेसन पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला, ताकि तपाईँहरूले यस्ता किसिमका भिडियोहरू नछुटाइ हेर्नको लागि सहयोग पाउनुहुनेछ। हवस्, धन्यवाद।